नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ सहकारी रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापा। उहाँसँग आजको यो संवादमा हामी समितिले भर्खरै संसदलाई बुझाएको प्रतिवेदनको अन्तरिय गोर्खा मिडिया प्रालिका तत्कालीन सञ्चालकहरूमाथि गरिएको कारवाहीको सिफारिस र यो विषयमा जसरी यति बेला विभिन्न प्रकारका टिका टिप्पणीहरू भइरहेका छन् यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर उहाँसँग म कुराकानी गर्दैछु। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? ठिक छु। प्रतिवेदन बुझाउनु भयो, एकदमै हल्का महसुस भइरह होला, प्रेसर त कम भयो नि? अब रातरातभरि जागृत जागराम अनिदो धपेडीमा बस्नु परेन, अब एक ढङ्गले काम सकियो। धेरै रात अनिदो बस्नु भयो होइन? हामीले थाहा पाएअनुसार एकपल्ट रवि लामी छानेसँगको त्यो सोधपुछका क्रममा 1:30 बजेसम्म बस्नुभयो, अनि दुई दिन अगाडि हामीले सुनेको चाहिँ शुद्ध राति 3 बज्यो। त्यति 3 बजे यो पछिल्लो दिन जुन यो प्रतिवेदनलाई अन्तिम अन्तिम चरणमा पुर्याउँदाखेरि पनि छर्लङ्ग त्यो दिन त म 2:30 बजे हामी बैठक गरिरहेको थियौँ। अरू मान्यजीहरू त्यसपछि जानुभयो घर घर, अनि समितिका उपसचिव नुमराज शर्मा खनाल अनि सचिव बबिता मिश्र र म त रातभरि छर्लङ्गै उज्यालो बनायौँ। साथै सचिवालयका कर्मचारीहरू, शाखा अधिकृत जयराम खड्का, नासु दिलेश्वरी विष्ट, कार्यालय सहयोगी धना सहित हामी चाहिँ पुरै काममै रह्यौँ। यसरी रातभरि रातभरि नै काम गर्नु पर्ला भनेर त सोच्नु भएको थिएन होला यो समिति बन्दै गर्दा? बजेट अधिवेशनको अन्त्यको घोषणा 31 गते हुने भन्ने जुन भयो त्यसले गर्दा हामीलाई थप चाहिँ समयको दबाब प्रेसर पर्यो। यो संसद अधिवेशनमा प्रतिनिधि सभा बैठकमा बैठकले चाहिँ गठन गरेको विशेष समिति भएको हुनाले बैठकमा प्रतिवेदन पेश गर्नुपर्ने नियमावलीको व्यवस्था अभ्यास रहेको, अहिले प्रतिवेदन बैठकमा प्रस्तुत हुन नपाउँदा सभामुखज्यूलाई प्रस्तुत गर्न त पाइन्थ्यो तर समितिमा चाहिँ प्रस्तुत गर्ने कुरा फेरि हिउँदे अधिवेशनमा पुगेर हुन्थ्यो। त्यतिखेरसम्म सहकारी समस्याका सन्दर्भमा धेरै ढिलो भइसक्ने, बागमतीमा धेरै पानी बगिसक्ने, यो चाहिँ बागमती नारायणी त्रिशुली अरुण राप्ती झिमरुक माडीमा धेरै पानी बगिसक्ने, अहिलेको गडगडाहट त्यतिखेर बाँकी नरहने, त्यो कारणले पनि हामीले चाहिँ संसद सचिवालयसँग सामान्य सभामुखज्यूसँग समन्वय गरेर बजेट अधिवेशनको अन्त्यको दिन भए पनि प्रतिवेदन प्रस्तुत गरेर त्यसलाई कार्यान्वयनका निम्ति सरकारलाई संसदले आवश्यक निर्देशन दिएर निर्णय गरेर चाहिँ बजेट अधिवेशन अन्त्य गर्ने, वर्षीय अधिवेशन अन्त्य गर्ने कुरा भयो भने सहज हुन्छ भनेको थियौँ। सामान्य सभामुखज्यूले यसमा चाहिँ सम्पूर्ण रूपमा संसद सचिवालय र सभामुखज्यूले समितिलाई त्यो ढङ्गको सहजता प्रदान गर्नुभयो। जति बेला समिति बन्दै थियो र यहाँ सभापतिका रूपमा यहाँलाई जब संसदले अगाडि सार्यो त्यति बेला कतिपयले के टिप्पणी गरेका थिए भनेदेखि सूर्य थापा स्वभावले अलिक कडा प्रवृत्तिको मान्छे हो, कोहीले अलिक छुच्चो भन्ने टिप्पणी पनि गराएको थियो कि छुच्चो अलिकति कडा, तर कसरी अब यो समन्वयकारी एउटा भूमिका पनि हो होइन, फरक फरक मुख फर्काएका दल सांसदहरू सबैका आफ्नै इन्ट्रेस्ट छन्, यो कोही कसैको फरक मत नरहिकन त प्रतिवेदन पक्कै नआउला भनेर भनेका थिए, तर कसैको पनि फरक मत रहेको सुनिएन। अहिले के भन्नुहुन्छ, कसरी कसरी मिलाउनु हो तपाईँ? उहाँहरूले अहिले के भन्नुहुन्छ, अहिलेको प्रतिक्रिया सुनाउनुहोस् न। अहिले यही नै भने कि त्यस्तो कडा स्वभावको मान्छे होइन, कोही कसैका शब्दमा छुच्चो
होइन तपाईँलाई भन्ने कसरी मिलाउनु भयो होला, कसैको फरकमा त आएन वा सूर्य थापाको क्षमता त भनेर भन्छन् यति बेला चाहिँ मान्छेहरूले के भन्छ। हामीले काम थालेदेखि आजका मितिसम्म समितिमा कुनै डिफ्रेन्सेस रहेन, कोही कसैको कहिल्यै हामी रातो पिरो हुनु परेन। तर अन्तिम अन्तिम समयमा चाहिँ यो प्रतिवेदन लेख्दै गर्दा चाहिँ विशेष गरी गोर्खा मिडिया प्रालिका तात्कालीन सञ्चालकहरू जो अहिले राज्यसभाका सभापति हुनुहुन्छ पूर्व गृहमन्त्री रवि लामिछाने लगायतलाई कारवाहीको सिफारिस भन्ने त्यो शब्द लेख्दै गर्दा चाहिँ राज्यसभाका तर्फबाट सांसद रहनुभएका समितिका सदस्य शिशिर खनालको चाहिँ अलिकति असन्तुष्टि थियो, उहाँले चाहिँ मानिरहनु भएको थिएन भन्ने कुरा आइरहेको थियो, यो सत्य हो कि होइन? अब बैठकमा उहाँले त्यो विषय त्यसरी राख्नु भएन। गोर्खा मिडिया नेटवर्कमा आएको सहकारीको जुन रकम हो, सूर्यदर्शन, सुप्रिम, सहारा चितवन, सानो पाइला वीरगन्ज र स्वर्णलक्ष्मी काठमाडौँ पाँचवटा सहकारीबाट जुन पैसा आयो झन्डै 65 करोडभन्दा बढी, त्यो पैसा बाहेक गोर्खा मिडिया नेटवर्कमा ग्यालेक्सी 4K टेलिभिजन सञ्चालन गर्न त्यसले आफै एक वर्ष आर्जन गरेको 10 करोड बाहेक अरू सहकारी बाहेक कुनै पैसा त्यहाँ आएको छैन। सबै सहकारीकै पैसा, सहकारीकै पैसा आएको, सबै सहकारीको पैसा आएको छ। त्यो निष्कर्षमा उहाँ चाहिँ उहाँको कुनै रौँ बराबर पनि असहमति थिएन, असन्तुष्टि थिएन, गुनासो थिएन। सहकारीको रकम कम्पनीमा लैजानु गैरकानुनी हो, कानुनी व्यवस्था यो हो, यो निष्कर्षमा पनि कुनै असहमति थिएन। हामीले चाहिँ सबै प्रतिवेदन दुई दिन पुरै दुई दिन दुई रात लाएर समितिमा पढ्यौँ। अरू च्याप्टरहरू अरू परिच्छेदहरू त्यसका खण्ड खण्ड गरेर सबै सदस्यज्यूहरूलाई बाँड्यौँ र उहाँहरूका सुझाव चाहिँ त्यहीँ बैठकमा प्रस्तुत गर्ने गरी पारित गऱ्यौँ। गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धित सुझाव चाहिँ त्यो खण्ड चाहे विश्लेषणको पाठमा होस् चाहे सुझाव निष्कर्ष र सिफारिसको पाठमा होस्, निष्कर्ष सुझाव र सिफारिसको पाठमा होस्, त्यसमा हामीले अझ अलग तरिका अप्नायौँ। त्यो चाहिँ पाठ समितिका सदस्य सबैलाई बाँड्यौँ र उहाँहरूले पढेर ती च्याप्टरमा चाहिँ छुट्टा छुट्टै सुझाव पनि लियौँ र सबै प्रतिवेदन पढिसकेपछि निष्कर्ष सुझाव र सिफारिसको पाठका निम्ति हामीले सबै सदस्यहरूका एक्ला एक्लै बैठकमा सुझाव, दृष्टिकोण, धारणा, मत, विचार, तथ्य के हो, यसको प्रस्तुति कस्तो बनाउने भनेर सुझाव लियौँ। त्यो ड्राफ्ट सचिवालयले गरेर ल्याइसकेपछि प्रस्तुत गऱ्यौँ। प्रस्तुत गरिसकेपछि पनि हामीले फेरि छलफल गऱ्यौँ। त्यसमा पनि कतिपय कुरामा साथीहरूले आफ्ना आफ्ना मत, आफ्नो आफ्नो पृष्ठभूमि संलग्नता अनुसार सबैले जमेर राख्नुभयो। दृष्टिकोण कसैका कडा, कसैका नरम, कसैका मध्यम, यी त हुने नै भए। सातजना सदस्य सभापति सहितका बिचमा सात थरी दृष्टिकोण अथवा छ थरी दृष्टिकोण अथवा पाँचवटा पार्टीका पाँच थरी दृष्टिकोण अथवा चार थरी दृष्टिकोण, पक्षका र प्रतिपक्षका दृष्टिकोण चाहिँ हुने नै भए। पछि हामीले तथ्यलाई तोडमरोड नगर्ने, तथ्यलाई ढाकछुप नगर्ने, तथ्यको आधारमा सत्यमा पुग्ने, त्यस आधारमा निष्कर्षका निम्ति चाहिँ साझा कमन निष्कर्षका निम्ति, सुझावका निम्ति, सिफारिसका निम्ति सचिवालय र स्वयं शिशिर खनाल मान्यजीलाई पनि संलग्न गराएर प्रस्ताव ल्यायौँ। त्यो प्रस्ताव राति 2:30 बजे सहमतिमा, सर्वसहमतिमा, कम्प्लिट सहमतिमा हामी निष्कर्षमा पुग्यौँ र मान्यजीहरू घर घरमा जानुभयो। हामी चाहिँ प्रतिवेदनलाई अन्तिम रूप दिन अरू संरचनागत, अरू आन्तरिक, अरू प्राविधिक, अरू आएका सुझाव अनुसारका चाहिँ व्यवस्थापन गर्न लाग्यौँ। यसरी हामीले तयार गरेका थियौँ। भोलिपल्ट हस्ताक्षर गर्ने बेलामा केही ढिलो भएको थियो, सबैले आफ्नो आफ्नो पार्टीमा पनि त छलफल गर्न पऱ्यो, मान्य शिशिर खनालले पनि मान्य रवि लामिछानेसँग पनि समन्वय गर्न पऱ्यो, सम्पर्क गर्न पऱ्यो, त्यहाँ दलका प्रतिनिधिका रूपमा रहेका नेताहरूले आफू खुसी हस्ताक्षर गर्नुहुन्छ भन्ने त हामी ठान्दैनौँ नि त। दलीय अडान प्रतिनिधित्व त हुने नै भयो। पौने 2:10 बाँकी हुँदा मान्य शिशिर खनालले
त्यो चाहिँ प्रतिवेदनलाई संसदमा लैजाने हाम्रो 66 औं बैठकमा हस्ताक्षर गर्नुभयो। हामीले सामूहिक फोटो खिच्यौँ। त्यही निष्कर्ष त्यही सुझाव जसमा हामी राति 2:30 बजे चाहिँ सहमतिमा पुगेका थियौँ, त्यही निष्कर्ष लिएर प्रतिवेदन बुझाउन हामी सर्वसम्मतिले माननीय ध्रुवबहादुर प्रधानले त अघिल्लो दिन राति नै हस्ताक्षर गर्नुभएको थियो, अरू मान्यज्यूहरू सहित मैले चाहिँ 2:02 जाँदा अन्तिम हस्ताक्षरकर्ता मान्य शिशिर खनाल हुनुहुन्थ्यो। यसरी हामीले सर्वसम्मतिमा हस्ताक्षर गऱ्यौँ, सर्वसम्मतिले प्रतिवेदन तयार गऱ्यौँ। सहकारी समस्या त्यो एमालेको, कङ्ग्रेसको, माओवादी केन्द्रको, राप्रपाको, रासोपाको अलग अलग होइन, देशको समस्या हो, साझा समस्या हो। आज जुन विकराल सङ्कट र समस्याका रूपमा छ, यो सामान्य छैन, असामान्य छ। जनताले चाहिँ यसमा धेरै दुःख पाएका छन्। मकै पोल्ने, साग बेच्ने, दैनिक चाहिँ 150,000 बचत गर्नेदेखि करोडौँ सहकारीमा बचत गरेर सर्वस्व गुमाएर चाहिँ यो हालतमा पुगेका, आजको चाहिँ केही पनि नभएको यो अहिले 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 जुन प्रतिवेदन यहाँहरूले संसदलाई बुझाउनु भयो, अझै त्योभन्दा अगाडि जाने भनेदेखि समिति यदि रवि लामी छानेका विषयमा संसदमा त्यो तवरले आवाज उठ्दैनथ्यो भने सम्भवतः बन्दैनथ्यो पनि होला, होइन? अब यो प्रतिवेदन आइसकेपछि पनि र प्रतिवेदन जुन तयार हुँदै गर्दा यहाँहरूले अनुसन्धान गर्दै गर्दा या त्यो समिति निर्माणका लागि त्यो आवाज उठ्दै गर्दा केन्द्रमा रवि लामी छाने हुनुहुन्थ्यो, त्यो भएर अहिले प्रतिवेदन आइसकेपछि पनि रवि लामी छानेका विषयमा मान्छेहरूका आफ्नै खालका त्यो बुझाइहरू हुने नै भयो। यहाँहरूले जुन प्रतिवेदन बुझाउनु भयो नि संसदलाई, त्यहाँ रवि लामी छाने सहित गोर्खा मिडियाका सञ्चालकहरूलाई कारवाहीको लागि जो सिफारिस गर्नुभएको छ, अब हामीले हेर्दाखेरि त्यहाँ कारवाही भन्ने शब्द छ, तपाईँहरूले लेखेकै त्यही नै होला, त्यही भएरै हामीले पनि त्यही देख्यौँ। तर रवि लामी छाने सहित रासोपाका सांसदहरूले के भनिरहनु भएको छ भनेदेखि हामीले क्लिन चिट पायौँ भनेर भनिरहनु भएको छ। यो चाहिँ के हो, यो कारवाहीको सिफारिस हो कि या त्यहाँ त्यस्तो खालको तपाईँहरूको त्यो अन्तरिय चाहिँ आशय चाहिँ भाव चाहिँ के हो? उहाँहरूले क्लिन चिट जो भनिरहनु भएको छ, क्लिन चिट हो त्यहाँ अन्तरिय आशय उद्देश्य भाव केही पनि छैन, त्यहाँ शब्द छ, स्पष्ट छ, खुलस्त छ, त्यहाँ कुनै नबुझिने दुई अर्थी छैन, ठोस छ, मूर्त छ। नाम किटान गर्नेको नाम किटान गरिएको छ, कसको केमा जवाफदेता र जिम्मेवारी हो त्यो उल्लेख गरेर केमा जिम्मेवार हो त्यस आधारमा हामीले स्पष्ट गरेका छौँ कतिको दायरा किटान गरेका छौँ। हामीले 40 सहकारी र ती सहकारीबाट रकम फरवाड भएका प्रवाह भएका विभिन्न कम्पनीहरू र स्पेसल गोर्खा मिडिया नेटवर्कको अध्ययन गरेका छौँ। त्यसमा पब्लिकको पैसा, बचतकर्ताको पैसा, डिपोजिट, बचत दुरुपयोग कसरी भयो, कस्ता ट्रेन्डले दुरुपयोग भयो भन्ने कुराका निम्ति व्यक्ति किटान गर्ने ठाउँमा व्यक्ति किटान गरेका छौँ को के का लागि भनेर, दायरा क्लियर गर्ने ठाउँमा हामी दायरा क्लियर गरेका छौँ। कम्तीमा यो 40 सहकारी संस्थाका सञ्चालक समितिका अध्यक्ष पदाधिकारीहरू, लेखा समितिका व्यक्तिहरू, ऋण समितिका व्यक्तिहरूलाई हामीले दायरा स्पष्ट गरेर कारवाहीका लागि सिफारिस गरेका छौँ। रवि लामी छानेलाई कारवाहीका लागि सिफारिस गर्नुभएको छ, उहाँसहितका गोर्खा मिडियाका सञ्चालक, हामीले स्पष्ट नाम किटान गर्ने व्यक्तिको नाम किटान गरेका छौँ। हाम्रो सुझाव निष्कर्ष सुझाव र सिफारिस अंश सार्वजनिकै छ, त्यो सार्वजनिक नै छ, कुरा यही छ। रवि लामी छानेको यो सहकारी को रकम अपचलनका सन्दर्भमा नि त्यो संलग्नता देखिएन भनेर जो उहाँहरूले भनिरहनु भएको छ, तपाईँ त्यही त्यो अनुसन्धान बनाउन छानबिन गर्ने समितिको सभापति ठ्याक्कै सामान्य जनताले बुझ्ने गरी भन्दैन, यति बेला त्यो अन्यलता छ कि एकाथरीले भनिरहेछन् होइन यो त क्लिन चिट, अब रवि लामी छाने सहित अरू होइन शिशिर खनाल जो यही तपाईँ सभापति रहेको समितिको सदस्य हुनुहुन्थ्यो उहाँले नि क्लिन चिट भन्ने शब्द बाहिर प्रयोग गर्नुभयो। कसैलाई क्लिन चिट, सफाई, संलग्नता नरहेको भन्ने भाषा कसैको हकमा प्रयोग गरेका छैन।
किटान गर्नेको नाम किटान गरेका छौँ। सफाई क्लिन चिट भन्ने भाषा पदावली वाक्य संरचना परिच्छेद केही पनि कुनै खण्डमा कहीँ कतै छैन। भनेपछि यसरी बुझ्दा भयो कि तपाईँहरूले जो रवि लामी छाने सहितलाई कारबाहीको सिफारिस गर्नुभएको छ, कारबाहीको सिफारिस उहाँको त्यो सहकारी रकम अपचलनमा संलग्नता नदेखिएको भए त्यसरी नाम नै किटान गर्नुहुन्न थियो होला, होइन? उहाँको संलग्नता देखियो त्यो भएर तपाईँहरूले कारबाहीको लागि सिफारिस गर्नुभयो, यसरी बुझ्दा हुन्छ? यसलाई यसरी बुझ्नुहोस्, गोर्खा मिडिया नेटवर्क प्रणालीमा जुन रकम आयो 10 करोड आम्दानीको रकम छ, बाँकी 65 करोडभन्दा बढी गोर्खा मिडिया नेटवर्ककै सिस्टममा सफ्टवेयरमा अडिट रिपोर्टमा लङ फर्म अडिट रिपोर्टमा रहेको तथ्यका आधारमा सहकारी बाहेक अन्यत्रबाट आएको छैन। त्यस आधारमा रवि लामिछाने पनि दोषी हो भन्ने त्यसपछि त्यसको खर्च गर्ने कुरामा त्यसको खर्च गर्ने कुरामा चाहिँ के छ भन्नुहुन्छ भने त्यसको खर्च गर्ने कुरामा जीवी राईका पनि कतिपय चेक छन्, छविलाल बन्जाडेको खाता सञ्चालनमा केवाइसीमा चाहिँ नाम नो योर कस्टमर भनेको छ नि ब्याङ्कले, त्यो फर्ममा उहाँको पनि फोटो देखिन्छ केवाइसीमा, रवि लामिछाने र जीवी राईको पनि छ। त्यसमा 1 among 3 भनेर चाहिँ स्पष्ट खाता सञ्चालन गर्नेमा उल्लेख छ। हामीले केही नमुना चेकहरू हेऱ्यौँ, त्यो चेकमा एक्लै हस्ताक्षर गरेर रवि लामिछानेको हस्ताक्षरमा चेकमा चेक इस्यु भएर केही हजार होइन केही लाख होइन धेरै करोड रुपैयाँ झिकिएको छ, खर्च भएको छ। पैसा के हो त्यो? सहकारीको कहाँबाट आएको? विभिन्न सहकारीहरूबाट, 5 सहकारी, सानो पाइला, सहारा, सुप्रिम, सूर्यदर्शन र स्वर्णलक्ष्मी। तर त्यो सहकारीको रकम ल्याउनमा भित्राउनमा मेरो भूमिका थिएन होइन छैन भन्नुभयो उहाँले भनिरहनु भएको छ, त्यही रहेछ रहन चाहिँ उहाँको भूमिका ल्याउन गैर कानुनी रकम हजुर खर्च गर्ने कुरामा संलग्न हुने कुरा अवैध स्रोतको रकम कानुनले वर्जित गरेको रकम खर्च गर्न पाइन्न भनेको रकम रकम पठाउन पाइन्न भनेको रकम खर्च गर्ने कुरामा संलग्नता कस कसको म केही व्याख्या गर्दिनँ, कुरा प्रतिवेदनमा छर्लङ्ग छ। अब त्यो रकम सहकारीबाट आयो कि कहाँबाट आयो त्यो थाहा हुने कुरा होइन, हिजो त्यो भूमिकामा थिएन ल्याउने भनेर हिजोको कुरा हो त्यो। हजुर, हामीले छानबिन गर्नुभन्दा अगाडि सहकारीबाट आयो कि विदेशबाट आयो कि हर्बबाट आयो कि नेचर नेस्टबाट आयो कि नेचर हबबाट आयो कि जीवी ग्रुप अफ इन्भेस्टमेन्टबाट आयो कि अथवा छविलाल जोशीको घरबाट आयो कि रविजीको घरबाट आयो कि जीवी राईको परिवारबाट आयो कि ससुरालीबाट आयो कि, यो हिजोको कुरा हो। आजको तथ्य के हो भने सहकारीको पैसा 5 सहकारीबाट बकाइदा कति जीवी राई थ्रु कति सिधै गोर्खा मिडिया नेटवर्कमा, मैले अघि भनेका 5 सहकारीको पैसा सिधै गोर्खा मिडिया नेटवर्कमा आएको छ, गोर्खा मिडिया नेटवर्कको नामको खातामा रविजी केवाइसी भरेको उहाँले चेक इस्यु गरेको भुक्तानीका निम्ति हस्ताक्षर गरेको उहाँको हस्ताक्षरमा जारी भएको चेकमा त्यो पैसा खर्च भएको छ र त्यो सहकारीबाट आएको पैसा हो। त्यो ब्याङ्क स्टेटमेन्टले, मैले भनेको छैन, गोर्खा मिडिया नेटवर्कको स्टेटमेन्टमा ब्याङ्क स्टेटमेन्ट जस्तो उहाँहरूको जो राजसभाका सांसद र अन्य केहीको तर्क चाहिँ कस्तो सुनियो भनेदेखि रकम ल्याउनमा उहाँको भूमिका होइन, होइन? उहाँ रकम ल्याउनमा भूमिका नभइसकेपछि उहाँलाई कारबाहीको सिफारिस चाहिँ किन गर्यो समितिले भनेर यस्तो प्रकारको प्रश्न सोधिरहनु भएको छ। र सँगसँगै एकैछिन सँगसँगै कतिपय राजसभाका सांसदहरूसँग हामीले कुराकानी गरेका थियौँ, उहाँहरूको तर्क के छ भनेदेखि रवि लामिछानेले रकम ल्याएको होइन, उहाँले खर्च गरेको चेक काटेको एमडीका रूपमा, भने त्यो रकम प्रयोग गरेकै आधारमा कारबाहीको सिफारिस गर्ने भने त त्यो गोर्खा मिडिया अन्तर्गतको ग्यालेक्सी टेलिभिजनमा काम गरेका कर्मचारीहरूलाई पनि त कारबाहीको सिफारिस कर्मचारी यस्तो तवरको तर्क गर्नुभएको छ। कर्मचारी र उहाँ फरक हो नि, हामीले कोही कर्मचारीलाई हामीले सोधपुछ त विपिन कुमार आचार्यलाई पनि गरेका थियौँ नि, त्यहाँको क्रिएटिभ डाइरेक्टरलाई, उहाँलाई कारबाहीको सिफारिस किन गरेनौँ? उहाँ कर्मचारी हो, उहाँ
उहाँको नो बडी प्रोडक्सन उहाँको श्रीमती अध्यक्ष र उहाँ सञ्चालक रहेकोमा करोडौँ रुपियाँ गएको छ, सहकारीको पैसा गएको छ, सूर्य दर्शनको सुप्रिमको पैसा गएको देखिया छ। हामीले उहाँलाई किन कारवाही गर्न सिफारिस गरेनौँ? उहाँ कर्मचारी हो, उहाँ कर्मचारी हो, मालिक होइन। रविजी 15% सेयरको मालिक हो, छविलाल जोशी 35% सेयरको मालिक हो नछोड्दासम्म। रविजी 2077 साल फागुन 1 गतेदेखि असार 79 साल असार 2 गतेसम्म 15% सेयरको मालिक हो, मालिक हो, सञ्चालक हो, सेयर होल्डर हो, प्रबन्ध निर्देशक हो। त्यहाँ आउने रकमको प्रबन्ध गर्ने चाहिँ काम प्रबन्ध निर्देशकले गर्ने हो। जीबी राई कार्यकारी अध्यक्ष हो, म चाहिँ त्यहाँको प्रबन्ध निर्देशक हुँ। पैसाको प्रबन्ध गर्नेमा जीबी राईको भूमिका थियो भनेर सोधपुछमा हामीलाई त्यो भन्नुभयो, तर तथ्यले त्यो बताएन। तथ्यले के भयो भने खर्च गर्ने कुरामा उहाँलाई एकल अधिकार पनि दिइएको रहेछ। उहाँले बोलेको र तपाईँहरूसँग प्राप्त भएको तथ्यमा त्यो कुरा फरक देखियो। र प्रतिवेदन आइसकेपछि मैले सफाइ पाएँ भन्नुभयो नि, क्लिन चिट भन्नुभयो नि, त्यो प्रतिवेदनमा नभएको कुरा भन्नुभयो। उहाँले किन त्यसो भन्नुभयो? रातभरि नसुत्ने हामी अनि चाहिँ उज्यालोमा निद्रा लाग्ने उहाँलाई त भएन होला। होइन, शिशिर खनालले पनि त्यही भन्नुभयो। शिशिर खनाल, तपाईँहरू त्यो रातभरि काम गर्नुभयो, त्यो अनिदोमा के भयो के भन्ने त होइन? हाम्रो त होइन, हामी त फेरि राति भएको सहमतिको कन्टेन्टलाई हामीले उहाँले सही गर्नुभन्दा अगाडि पनि पढेर सुनाएको छौँ। रातिको सहमति यो हो, त्यसलाई फेयर गरेको फाइनल डकुमेन्ट र राति चाहिँ करेक्सन गरेको आएको सुझावलाई फाइनल्ली प्रयोग गरेको पदावली। उहाँले के टिप्नु भएको थियो आफ्नो डायरीमा आफ्नो उसमा, त्यो उहाँको कुरा हो। समिति सहमत भएको विषय फेरि पनि सुनाएर त्यसमा हुबहु एक शब्द यताउता नगरी उहाँले चाहिँ प्रतिवेदन प्रतिनिधि सभामा लैजानका निम्ति हस्ताक्षर गरेर हामीले लगेका हौँ। यसमा धेरै चिलबिल गर्नु आवश्यक छैन। अब तपाईँहरूले कारवाहीको सिफारिस गरिसक्नु भएको छ होइन, जस्तो यहाँहरूले त धेरै मिहिन ढङ्गले हेर्नुभयो नि त, अब यो सबै हेर्दै गर्दाखेरि नि कस्ता कानुनहरू आकर्षित हुन सक्छन् रवि लामिछानेकै विषयमा? अब यस विषयमा अहिले म धेरै कुरा गर्दिनँ, अब तपाईँसँग मेरो धेरै समय पनि छैन। हामीले प्रतिनिधि सभामा रिपोर्ट पेस गऱ्यौँ, प्रतिनिधि सभाले त्यसलाई ओन गर्यो, स्वामित्वमा लियो र सरकारलाई कार्यान्वयनका निम्ति पठाउन सभामुखज्यूले बैठक मार्फत रुलिङ गर्नुभयो, निर्णय सुनाउनुभयो। त्यो चाहिँ संसदको सम्पत्ति भयो, त्यो संसद मार्फत आम जनताको सम्पत्ति भयो, अनि सभामुखज्यूको निर्णय र रुलिङपछि त्यो अब के गर्ने भन्ने सरकारको विषय हो। हामीले प्रचलित कानुन बमोजिम भनेका छौँ, स्पेसिफिक कानुन तोकेका छैनौँ। प्रचलित कानुनमा के आइपर्छन् त्यो चाहिँ सरकारसँग त कानुन क्षेत्रको व्यापक इन्स्टिट्युसनल मेमोरी छ, महान्यायाधिवक्ता हुनुहुन्छ, कानुन जान्ने धेरै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अध्ययन गर्नुहुन्छ प्रतिवेदन। यति समयमै यस्तो कारवाही भन्ने चाहिँ नहोला होइन, त्यो चाहिँ अब जस्तो सरकारको विषय, सरकारको अब त्यो तपाईँहरूको काम सक्यो, हाम्रो काम सक्यो, अब सरकारले जिम्मा दिनुभयो। अनि अर्को चाहिँ जस्तो यी यस्ता जो छानबिन समितिहरू जो बन्छन्, बनिसकेपछि प्रतिवेदन पनि बुझाइन्छ तर त्यसको कार्यान्वयन चाहिँ हुँदैन भनेर केहीले अहिले पनि आशंका व्यक्त गरिरहेका छन्। तपाईँमा त्यो आशंका छ कि छैन? हुन त तपाईँहरूले प्रधानमन्त्रीसँग पनि कुराकानी गर्नुभयो, हामीले चाहिँ गभर्नरसँग कुरा गऱ्यौँ, अर्थ सचिवसँग, राजस्व सचिवसँग, पूर्व अर्थमन्त्रीहरूसँग, त्यसपछि हामीले चाहिँ सहकारी मन्त्रीसँग, कानुन मन्त्रीसँग, के अरे सङ्घीय मामला सामान्य प्रशासन मन्त्रीसँग, कानुन मन्त्रीसँग होइन, त्यसपछि गृह मन्त्रीसँग दुई पटक, गभर्नरसँग दुई पटक, अर्थ उप प्रधानमन्त्री तथा अर्थमन्त्रीसँग, यसरी हामीले चाहिँ परामर्श गरेर सुझाव लिएर कमिटमेन्ट लिएर प्रतिबद्धता लिएर अन्तिममा सामान्य प्रधानमन्त्रीज्यूसँग पनि हामीले बैठकमै उहाँलाई आमन्त्रित गरेर उहाँका सुझाव अपेक्षा र प्रतिबद्धता व्यक्त गर्नु भनेपछि तपाईँ गर्नुभएको छ र उहाँले समितिमा आएर प्रतिबद्धता व्यक्त गर्नुभएको मन्तव्य हामीले प्रतिवेदनमै अनुसूचीमा राखिदिएका छौँ।
तपाईं ढुक्काउनुहुन्छ प्रतिवेदनकारण हुनुहुन्छ उहाँले चाहिँ बैठकमै भन्नुभएको छ तपाईहरुको प्रतिवेदन हामीले पर्खिरहेछौं भन्नुभएको छ सम्माननीय प्रधानमन्त्री ज्यूले यो राष्ट्रिय विकराल राष्ट्रिय समस्याका रूपमा सहकारी समस्या छ संकट छ बचत रकम अपचलन दुरुपयोग छ यो सबै चीज मैले भन्दा बढी बुझ्नुभएको छ उहाँले भन्ने हाम्रो विश्वास छ समितिको त्यो विश्वास छ हामीले प्रधानमन्त्री ज्यूलाई बैठकमा आमन्त्रित गरेर प्रतिबद्धता सुन्न चाहिँ त्यही कारणले पनि जरुरी ठानेका थियौँ यो कार्यान्वयनसँग सम्बन्धित विषय छ भनेर त्यसो भएर म चाहिँ ढुक्क छु विश्वस्त छु मलाई लाग्छ यो प्रतिवेदन कार्यान्वयन गरिसकेपछि यसको दायरामा रहेका व्यक्तिहरूलाई कानुनको दायरामा रहेका व्यक्तिहरूलाई कानुन बमोजिम जिम्मेवार ठहराएपछि नाम किटान गरेका व्यक्तिहरूलाई जे जिम्मेवारी हो त्यसका निम्ति जिम्मेवार ठहराएपछि सहकारी समस्या समाधान हुने लयमा फर्किने सङ्कट समाधान हुने बचत दुरुपयोग रोकिने नयाँ संरचनाहरू बन्ने प्रधानमन्त्रीज्यूले चाहिँ सहकारी बचत तथा कर्जा सुरक्षण कोष स्थापना हुन्छ भनेर त्यहीँ बोल्नुभएको छ त्यो भयो भने भविष्यमा सहकारीको रकममा आज एक रुपियाँ पनि सुरक्षणको प्रबन्ध छैन ब्याङ्क वित्तीय संस्थामा 5 लाखसम्मको चाहिँ सुरक्षणको बिमाको कोष मार्फत त्यसको प्रत्याभूतिको ग्यारेन्टीको व्यवस्था छ सहकारीमा 1 रुपियाँको पनि सुरक्षण छैन कम्तीमा चाहिँ 3 लाख सुरक्षणको प्रबन्ध हुनेछ त्यो कोष स्थापना भएपछि अब मैले अन्तिममा एउटा मात्रै जिज्ञासा राखेँ यहाँसँग यहाँहरूले यति लामो समय लगाएर अनुसन्धान गर्नुभयो अध्ययन गर्नुभयो छानबिन गर्नुभयो प्रतिवेदन लेख्नुभयो बुझाउनुभयो कार्यान्वयनको त्यो प्रतिबद्धता प्राप्त गर्नुभएको छ यो सबै जे जे भयो यसपछि अब जो सहकारी पीडितहरू जो हुनुहुन्छ नि जसले अघि यहाँले भने जस्तै कसैले मकै पोलेर कसैले के गरेर आफ्नो धेरथोर रकम जो बचत गर्नुभएको थियो उहाँहरूले त्यो रकम त्यति जो व्यक्तिहरू जसलाई यहाँहरूले कारवाहीका लागि सिफारिस गर्नुभएको छ या यसको यसको यस्तो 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 प्रकारको संलग्नता देखियो जे भयो भनेर भनिरहनु भएको छ उहाँहरूको जाय जेथा जे जे हो त्यो बेचेर या केही गरेर त्यो रकम उपर हुन सक्ने पीडितहरूले रकम प्राप्त गर्न सक्ने यो सम्भावना छ कि छैन सम्भावना छ असम्भव रहेका पनि सम्भव रहेका पनि 50-50 भएका पनि सहकारी संस्थाहरू छन् हामीले 40 हेरेका छौँ 40 चाहिँ हामीले त्यो सम्भावनाको वित्तीय विश्लेषक चार्टर एकाउन्टेन्ट सहितको टिमले हेरेर त्यो सम्भावनाका बारेमा पनि त्यहाँ बोलेका छौँ करिब 87 अरब बराबरको 40 संस्थाको यो समग्र चिज हेरेका छौँ त्यसमा केही रकम अझ बढ्छ कति चाहिँ ज्वेलरीका नाममा पैसा उठाइएको छ सहकारीको सिस्टमले देखाउन तर हामीले त्यो ज्वेलरीका नाममा बरा सहकारीले धरानमा उठाएको पैसा पनि जोड्ने हो भने त 96 अरब बराबर झन्डै 1 खर्ब बराबरको बचत अपचलनको सङ्कटको दुरुपयोगको हिनामिनाको काम भएको छ भनेका छौँ यो 40 मात्र सहकारीको यो सबै सहकारीको समस्या होइन झन्डै 500 मुनि सहकारी समस्याहरू संस्थाहरू समस्यामा छन् त्यो विषय छ त्यसो भएर उनीहरूलाई बचत फिर्ताको निम्ति सरकारले 5 लाखभन्दा मुनिको बचत फिर्ता गर्ने कार्यक्रमै बजेट वक्तव्य मार्फत मौद्रिक नीति मार्फत अघि सारेको छ त्यसलाई छिटो कार्यान्वयन गर्ने कार्यविधि मोडालिटी तयार गरेर अगाडि बढ्नुपर्छ ऋणपत्र बन्ड जारी गरेर हुन्छ भने पनि त्यसमा सरकार सामेल हुनुपर्छ आज चाहिँ सर्वस्व गुमाएर एकदम सर्वाङ्ग नाङ्गै जस्तो भएका केही पनि नभएका सुकुम्बासी जस्तो भएका 11 करोड बचत गरेर आज चाहिँ औषधि खाने पैसा नभएका जो व्यक्तिहरू छन् उनीहरूलाई सरकारले कतिपय पछि फिर्ता हुने गरी ऋणका रूपमा पनि राहतको प्याकेज ल्याउनुपर्छ यस्ता कुराहरू हामीले भनेका छौँ त्यो अब चाहिँ सरकारलाई गर्न दिउँ यो संसदको पार्टबाट संसदको अङ्गका रूपमा विशेष समितिको तर्फबाट हामीले गरेका छौँ अब सरकारलाई पर्खौँ सरकारले कार्यान्वयन गर्छ भन्ने विश्वास गर हुन्छ आजको लागि कुराकानी समय दिनुभयो धेरै धन्यवाद नमस्कार हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ सहकारी रकम अपचलन सम्बन्धमा छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार